बन्सल टी कम्पनी अधीनस्थ सुकेपोखरी खण्डको मंगरजुङ चियाबारीमा मालिक वर्गबाट भइरहेको श्रम शोषण विरुद्ध गेट सभा तथा धरना प्रदर्शन शुरू गरिएको छ। श्रमिक तथा कर्मचारीहरूको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा धेरै वर्षदेखि देखिएको खर्च तथा वेतन भुक्तानमा अनियमितता तथा एकाधिक साहुलियतबाट वञ्चित रहनु परेको स्थितिलाई केन्द्र गरेर गेट सभा डाकिएको बताएको छ। झन् के भयो अरे खर्च देख्छन् अरे मान्छेले कमान काम गर्छ मरिमरि त्यस्तो दिनु पर्दैन। अरू कमानको कहाँबाट आएको खर्च नागाडी हेर न टर्जमको गएको हेर त्यसै जानुपर्छ खर्च दिने। तिमीहरू चाहिँ टर्जम जाने फेरि यहाँ आउनु कसरी खाँदैछ भातहरू चाहिँ अब भोकै नि अब अहिलेसम्म के न केही खाइ नखा छाड टोपी लाग्यो खामै खेमाइ यिनीहरू गेट मिटिङ गर्छ नि। अहिले बडसट कानले थाम्दिन्छ बडसट निक्लिँदैन जब सक्छ निक्लिन्छ हो। अन्त अरू कमानहरू साङ्गतिर त्यो बिगा लाख पर पैसा आयो खर्च टक्टर दिन्छ र उनीहरू जान्छ भने यहाँ त खै 300 नाम निक्लिन्थ्यो यो कोटी छोटे बुढी लगेर जानु पर्यो नसकेर। सक्ने भयो बुढोले पनि दिन्थेन होला के भन्छ पत्ती गएको छैन हामीलाई बुझ्यौ हाम्रो यस्तो भएको छ खर्च नदिएको भनेदेखि मिला होइन दिने भए त आज त शनि बुधबार त लिइसक्नु पर्ने दिइसक्नु पर्ने खै काम मात्रै गरेर जान्छ खै। अब हामी गोदाम त काम गर्छौँ जे भने त्यही होइन उनीहरूले खुसी भएर दिन्छ खै। यिनीहरू यसो काम गर्छ यिनीहरू साह्रो पऱ्यो कमानको नानीहरू पढाउँदैछ कसरी पुग्यो ब्याग छुट्टी नरहेछ चिलाउनु पर्ने त्यस्तो हुन्छ। मान्छे त मरिमरि काम गर्नु हुँदैन कमान कति ल्याउँछ दिन्छ हो खै खर्च भिजी गरे कामहरू। अब सबैजना आयो नि मिटिङ गर्छ यी हो थुप्रै है कराउँछ भाषण दिन्छ खै दिनेको दियो झन् दिँदैन। अब यिनीहरूले यसो भन्छ हामीले यसो विशेष हिजोदेखि जुन चाहिँ यो मंगरजुङ चियाबारी दार्जिलिङ अर्ग्यानिक प्राइभेट लिमिटेड अधीनस्थ मंगरजुङ चियाबारी नागर टीमा जुन खालको यो मालिक पक्षको यो दबाव नीतिको विरुद्धमा हेलचक्राइको विरुद्धमा यो गेट मिटिङ सुरु गरिएको छ। बिहानी 1 घण्टा गेट मिटिङ गरेर त्यसपछि आफ्नो दैनिक कार्यमा हामी लाग्ने र यो क्रम यो त्यसै राखिएको होइन यो अति नै भयो। आजसम्म विगतमा पनि 2 खर्च र तलबको लागि यसरी नै गरिएको थियो। त्यति बेला गेट मिटिङ नगरेर हामीले डिस्प्याच गर्ने काम गरेको थियो। 2 तलब खर्च दिएपछि हामीले यसरी फेरि डिस्प्याच छोड्दियौँ फेरि लगत्तै अहिले आएर अब रनिङ त 3टा चल्दैछ 3-15 हुन्छ अब यो रनिङ कम्प्लिट हुँदाखेरि त त्यसले गर्दा अझसम्म पनि दिने कुनै छाटकाटै छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले हिजोदेखि चाहिँ यो गेट मिटिङ आधा घण्टाको गेट मिटिङ यहाँ राखेर मालिक पक्षको यो शोषणको विरुद्धमा जुन चाहिँ धरनाको कार्यक्रम सुरु गरेका छौँ यो एउटा सैद्धान्तिक अनुशासित अनि गणतान्त्रिक तरिकाले हामी यो धरना कार्यक्रमलाई सम्पन्न गर्ने। यस अवधि हामी कसैप्रति अव्यवहार अपशब्द दुर्व्यवहार नगर्ने कसैलाई क्षति पुर्याउने व्यक्तिगत क्षति पुर्याउने अनि जुन चाहिँ एउटा कुनै पनि यो प्रपर्टीलाई क्षति पुर्याउने हामीबाट त्यो काम हुने छैन। प्रत्येक कर्मचारीको हाम्रो एउटा सबैको सोच यही हो किन यो हाम्रो प्रपर्टी हो। तर मालिकको अत्यन्तै हेलचक्राई साह्रै दबदबाउ दिँदाखेरि चाहिँ हामी यो बाध्य भएको। नत्र भए यो ग्रुपमा विगतमा कतिवटा गार्डनमा पत्ती टिपेन कामै गरेन र पनि हामीले यसलाई सुचारू रूपले केही मालिकको हामीप्रति अलिकति दया जाग्छ कि यसले अलिकति सुचारू रूपमा ल्याउँछ कि भन्ने हामीले सोचेर गरेको थियौँ। तर यो अहिलेदेखिको होइन 2019 दिनको यो खालको यसले वर्ताउ देखाउँदैछ हामीसँग। प्रत्येक मिटिङमा यसले एउटा डेडलाइन दिन्छ यो महिनादेखि सुरु हुन्छ अर्को महिनादेखि सुरु हुन्छ। हामी त एउटा सिङ्गो एउटा सानो एउटा शाखा एउटा मगरजुङ भित्रको एउटा सानो कमानको एउटा कर्मचारी हो। हिजो अस्ति विगतमा 400 सेन्ट्रल कमिटीकोहरू ट्रेड युनियनको सिलगढीमा मिटिङ बस्दाखेरि पनि सोझै रूपले यिनीहरूले मालिकले के गर्यो जुनदेखि मात्रै पैसा दिन्छु भनेर भन्यो र अझसम्म हाम्रो अवस्था त्यस्तै छ। यो एउटा पिक सिजनमा त मालिकको पक्षबाट यो खालको हेलचक्राई अत्याचार अवहेलना हुन्छ भने अबको भविष्य टिकाउनको लागि चाहिँ के हुन्छ यो विषयमा हामी धेरै चिन्तित छौँ। मालिकले के गर्यो जुनदेखि मात्रै पैसा दिन्छु भनेर भन्यो र
र अझसम्म हाम्रो अवस्था त्यस्तो छ। यो एउटा पिक सिजनमा त मालिकको पक्षबाट यो खालको हेलचक्राई अत्याचार अवहेलना हुन्छ भने अबको भविष्य टी गार्डनको लागि चाहिँ के हुन्छ, यो विषयमा हामी धेरै चिन्तित छौँ। हामीले सोच्दैछौँ हामीले के चाहिँ गर्नुपर्ने। यस बेला न कुनै सरकारी सङ्गठन न कुनै सङ्गठन आएर यो कमानको लागि बोलिदिन्छ। हामी कमानको निम्ति केवल हामी कमाने मात्रै पनि जागा नभने अन्य कसैले पनि आएर हामीसँग साथ नदिँदो रहेछ। हामीले यो फिल गर्यौँ। दार्जिलिङको एकदमै यो एउटा रोजगार दिने व्यवस्था सबभन्दा ठुलो व्यवस्था नै यो टी गार्डन हो भने, तर यो टी गार्डनको लागि प्राय कोही पनि चिन्तित चाहिँ देख्नु हामीले दुःख चाहिँ त्यसमा लाग्यो। आज टी गार्डनको लागि के गरौँ भन्दाखेरि सायद कोही पनि अघि आइदिँदैन। हामी कर्मचारी खुदै आउनुपर्छ। यो बहुत दुःख लाग्दो कुरो हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो अवस्था, हाम्रो जुन चाहिँ हाल छ, यो हालतदेखि हामीले उठ्नको निम्ति हामीले यो मालिकले एउटा दबाब दिनुको लागि हिजोदेखि मात्रै हामीले यो एउटा गेट मिटिङ प्लस डिस्प्याच रोकिरहेको छौँ। हाम्रो यो डिस्प्याचको काम लगातारै रोकिनेछ, किनभने मालिकले 2 खर्च दिन्छ, तलब दिन्छ, फेरि उठाएर लान्छ, फेरि अर्को खर्च र अर्को तलबको लागि हामी यसरी नै 1 महिना 1.5 महिना बादमा फेरि यसरी नै गेट मिटिङ गरिरहनुपर्छ। त्यसले गर्दा यो साह्रै ज्यादा भएकोले गर्दाखेरि हामी मालिक पक्षलाई पनि भन्छौँ, हामीले आफ्नो पाउने खर्च तलब बाहेक अरू केही मागेको छैनौँ। केही मागेको, न घर बनाउँछौ तिमीहरू, न मेडिकल फेसिलिटी दिन्छौ, न केही पनि दिँदैनौ, न एउटा खर्च र तलब पनि दिन सक्दैनौ भने चाहिँ यो कमान छोडिदेऊ तिमीहरू। हामी हाम्रो बलबुत्तामा हामी यो कमान चलाउँछौँ, चलाएर देखाउँछौँ पनि हामी। र तपाईँहरूले मालिक वर्गलाई मेरो यहाँबाट यही चुनौती छ, यही एउटा सजेसन अथवा अनुरोध भन्छु म। यदि यो पिक सिजन पनि कमान यो फर्करको हो, एकदमै निम्न स्तरको सोच लिएर चल्छ भने आज अर्कोबाट लिएर मागेर दियो, अर्कोबाट लिएर दियो, कोइला पठायो पैसा छैन रित्तै फर्काइदिन्छ, तेल पठाए तेलको लागि गाडी रित्तै फर्केर आउँछ। यो अवस्था भएर यस्तो भइ पनि चलाउनु भन्दा चाहिँ बरु बेच। मालिक पक्षलाई म यो जोनी टाइम्स माध्यम यो भन्न चाहन्छु कि 4पट्टि बाँकी खोज्दै 4पट्टिबाट ऋणमा डुब्दै कमान चलाउनु भन्दा चाहिँ बरु बेचिदेऊ। बेच्दाखेरि त्यो सठिक ढङ्गले बेच, किनभने हामी अफिसमा काम गर्ने भएर हामीले यो प्रत्यक्ष रूपमा थाहा छ कि यसको जुन चाहिँ एउटा लाइबिलिटी कति बस्दैछ, यसको जुन खालको एउटा इल्ड कति छ टी गार्डनको, तिमीले नबेच्ने दाम राख्दाखेरि मात्रै यो बिक्री नभएको, सठिक ढङ्गमा राख। तिम्रो सालमा कति प्रोडक्सन हुन्छ, तेलको लागि गाडी रित्तै फर्केर आउँछ। यो अवस्था भएर यस्तो भइ पनि चलाउनु भन्दा चाहिँ बरु बेच। मालिक पक्षलाई म यो जोनी टाइम्स माध्यम यो भन्न चाहन्छु कि 4पट्टि बाँकी खोज्दै 4पट्टिबाट ऋणमा डुब्दै कमान चलाउनु भन्दा चाहिँ बरु बेचिदेऊ। बेच्दाखेरि त्यो सठिक ढङ्गले बेच, किनभने हामी अफिसमा काम गर्ने भएर हामीले यो प्रत्यक्ष रूपमा थाहा छ कि यसको जुन चाहिँ एउटा लाइबिलिटी कति बस्दैछ, यसको जुन खालको एउटा इल्ड कति छ टी गार्डनको, तिमीले नबेच्ने दाम राख्दाखेरि मात्रै यो बिक्री नभएको, सठिक ढङ्गमा राख। तिम्रो सालमा कति प्रोडक्सन हुन्छ त्यो एक्ज्याक्ट राख्देऊ न, तपाईँ किन्नेले किनिहाल्छ नि। यहाँ हामीलाई जुन चाहिँ प्रोडक्सनको फिगरहरू उल्टापल्टा बनाएर बढाएर छाटकाट गर्नु लागेर ज्यादा बनाएर तिमी आफ्नो प्रपर्टी बेच्ने कोसिस गर्छ, त्यो चाहिँ तिम्रो गलत हो। राइट जति यसको प्रोडक्सन छ त्यो देखाएर बेच, त्यो किन्ने मान्छे थुप्रै निस्किन्छ। तर यसरी गलत ढङ्गमा गलत तरिकाले देखाएर कमानलाई अझ यस्तो सोचनीय अवस्थामा पुर्याउनुमा चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी उत्तरदायित्व जम्मै हात चाहिँ मालिक बाहेक अरू कसैको पनि छैन। मालिकले एउटा रेगुलर दिनुपर्ने खर्च र तलब मात्र दिँदा पनि कमान सुचारू रूपले चलेको, तर केही पनि त्यति टाइममा दिनु नसक्दाखेरि पब्लिकहरू केही माग छैन। खालि यो आफूले गरेको रोजगारी, आफ्नो रोजको आफ्नो कमाइको टाइममा भुक्तान गर भन्ने कोसिस मात्रै हो। यहाँ हामी कसैले भिख मागेको होइन, यो हाम्रो अधिकार हो। यो अधिकारभित्र हामीले यो अधिकार हामीले कस्तो प्रकारले माग्नुपर्छ त्यो हामीलाई पनि थाहा छ। हामीले यसलाई अझ पनि भन्दैछौँ, कुनै प्रकारको दङ्ग फसाद असैद्धान्तिक अनुशासन बेगर चाहिँ हामी यो काम गर्दैन। हामी जहिले पनि हामी सम्पूर्ण कर्मचारी पक्षबाट गणतान्त्रिक तरिकाले अनुशासनबद्ध भएर आगामी कार्यक्रम हामी त्यसरी नै सञ्चालन गर्नेछौँ भने यो जबसम्म मालिक पक्षबाट यो मात्रै होइन नि, हामी माझमा 2015मा राखेको जुन चाहिँ ग्रेजुटी छ 65 लाख ग्रेजुटी दिनुपर्नेमा अहिलेसम्म 3.5 लाख जस्तो दिएर थन्काइरहेको छ। 4 जनाको दियो, मर्नेहरूमा 4 जनाको दिएर 15 जना ड्युज गरिरहेको छ।
बिचमा थुप्रै छ यस्तो केसहरू राख्नुपर्ने त अझै 75 जना डल्लै नै छ। यो जुन चाहिँ 2015 को 16 को 17 को यिनीहरूले 19 मा राख्यो तर त्यो राखेर पैसा चाहिँ दिएको छैन। बिचाराहरू घरमा बसिरहेछ, कतिजना मरिसके जसले चाहिँ आफ्नो ग्रेजुएटी खानु पाएन। अनि अब राख्नुपर्ने पनि 80-90 जना भन्दा कम्ती छैन।